हेलो गाइज वेलकम टु नेपाल अनलाइन स्कुल अब आज चाहिँ हामी केयरिङ अफ द अर्थको बारेमा पढ्दैछौँ है हामीले नेचुरल रिसोर्सेस एन्ड बायोडाइभर्सिटीको बारेमा डिस्कस गरिरहेका छौँ है अहिले र तपाईँहरूलाई चाहिँ मैले प्रिभियस भिडियोजहरूमा चाहिँ यो नेचुरल रिसोर्सेसलाई चाहिँ हामी कसरी कन्जर्भ गर्न सक्छौँ होइन अनि त्यसको कन्सेप्ट के हो होइन नेचुरल रिसोर्सेस कन्जर्भेसन भनेको खासै मेन कन्सेप्ट के हो यसको टाइप्सहरू कस्तो छ होइन र नेचुरल रिसोर्सेसको जति पनि कन्जर्भेसन गर्ने नेसनल इन्टरनेसनल अर्गनाइजेसनहरू कस्तो थियो भन्ने कुराहरू बारेमा हामीले पढ्यौँ प्रिभियस भिडियोमा है त्यो अगाडिको भिडियोहरू हेरेर यो भिडियोमा आउनु होला त्यसै गरी अब चाहिँ हामी केयरिङ अफ द अर्थको बारेमा पढ्नेछौँ र यसमा चाहिँ के पढ्छौँ हामीले भन्दाखेरि हामीले चाहिँ अर्थलाई कसरी केयर गर्न सक्छौँ यसको थोरै इन्ट्रोडक्सनको बारेमा हेर्छौँ होइन त्यसै गरी अरू कुरा कुरा भनेको चाहिँ यसको स्ट्रक्चरहरू कस्तो छ अनि यसको केयरिङ क्यापेसिटी पनि भनेको के हो होइन र म्यान र अर्थ चाहिँ कसरी रिलेटेड छ अर्थमा र मान्छेले चाहिँ ह्युमन बिङ्ग्सले चाहिँ केसम्म गर्न सक्छ र नेपालमा एज वेल एज इन्टरनेसनल्ली चाहिँ कस्तो कस्तो खालको प्रोग्रामहरू भइरहेछ यसलाई केयर गर्नको लागि भन्ने कुराहरू चाहिँ डिस्कस गर्नेछौँ है र यो टपिकबाट आउन सक्ने तपाईँहरूलाई क्वेसनमा कति आठ मार्क्सको क्वेसनहरू सोध्छ है यो टपिकबाट मात्रै यो युनिट सिक्सबाट नेचरल रिसोर्सेस एन्ड बायोडाइभर्सिटीबाट आठ मार्क्सको क्वेसन सोध्छ सर्ट र अर्को लङ क्वेसनमा क्वेसन सोधिरहेको हुन्छ ल अब सुरु थोरै इन्ट्रोडक्सनबाट इन्ट्रोडक्सन टु टु द केयरिङ अफ द अर्थ भनेर है अब जति पनि वर्ल्ड कन्जर्भेसन स्ट्रा स्ट्राटेटीहरू छ नि यो चाहिँ उन्नाइस सय असीमा एडीमा चाहिँ फर्मुलेट्स गरिएको थियो यसलाई चाहिँ स्ट्याब्लिस गरिएको छ थियो र उसले चाहिँ एक्सप्लेन गरेको थियो ग्लोबल पोलिसीहरू बनाउने होइन त्यसै गरी नेसनल हेरिटेजेस छ नि जति पनि कन्जर्भेसन नेसनल हेरिटेजेसहरू छ त्यसै गरी सस्टेनेबल डेभलपमेन्ट प्रोग्रामको सबै प्लान पोलिसी चाहिँ वर्ल्ड कन्जर्भेसन स्ट्राटेटीले चाहिँ फर फर्मुलेट गरेको थियो फर्स्ट टाइम नाइन्टिन एडीमा है र अब यसमा चाहिँ जस्तै कि तपाईँहरूलाई अब हाम्रो नेपालको कुरा गर्ने हो भने कन्जर्भेसनको रूपमा चाहिँ कुन सगरमाथा र चित्तो नेसनल पार्क पर्छ नि है त्यो नेसनल पार्क सँगसँगै कन्जर्भेसन एरिया दुइटै हो है र कन्जर्भेसनमा हामीले के के कुरा गर्छौँ भन्ने कुरा हामीले प्रिभियस भिडियोहरूमा डिस्कस गरिसक्यौँ त्यही पनि अझै अलिअलि कुराहरू हामी हेर्छौँ यसमा है अब यसले के गर्न मद्दत पुऱ्याउँछ हामीलाई भन्दाखेरि बेसिक नेसेसरी अब यसलाई डेभलप गर्नलाई होइन जति जस्तै कि अब नेसनल हेरिटेजेजहरूलाई कसरी कन्जर्भ गर्न सक्छौँ त्यसलाई हामी कसरी इन्टिग्रेट गर्न सक्छौँ कुन तरिकाले चाहिँ हामीले त्यसलाई संरक्षण गर्न सक्छौँ भन्ने कुराहरूको चाहिँ यसले चाहिँ हामीलाई डिस्क्रिप्सन दिएको छ यसले हामीलाई बुझाएको छ सिकाएको छ है र यही बेसिसमा चाहिँ पोलिसिज र प्रोग्राम्सहरू चाहिँ डिजाइन गरिएको छ र, र इम्प्लिमेन्ट गरिएको छ केयरिङ अफ द अर्थको लागि है आफ्नो हाम्रो यो पृथ्वी प्लानेटलाई केयर गर्नको लागि र त्यसै गरी यो स्ट्राटेजीले चाहिँ के गाइड गर्छ भन्दाखेरि दिस द स्ट्राटेजी क्यान गाइड अल द अल टु बी इन्भल्भ इन द अर्थ केयरिङ प्रोग्राम्स यो स्ट्राटेजीले चाहिँ सबैजनालाई चाहिँ यो अर्थलाई केयर गर्नको लागि चाहिँ इन्भल्भ हुनुपर्छ है सबैजना हामी इन्भल्भ भएर गर्नुपर्छ है भन्ने खालको एउटा प्लान चाहिँ बनाएको छ र इन अर्डर टु इम्प्रुभमेन्ट द वर्ल्ड कन्जर्भेसन स्ट्राटेडी इफेक्टिभली सस्टेनेबल डेभलपमेन्ट ह्याज बिन टेकन एज अ टेक्निक अफ द केयरिङ अफ द अर्थ कुनै पनि विकासको काम हुन्छ नि होइन सस्टेनेबल एकदमै सस्टेनेबल भनेको के हो लङ लास्टिङ डेभलपमेन्ट लङ लास्टिङ लामो समयसँग टिक्ने खालको विकास गर्नु नै तपाईँको चाहिँ एकदमै राम्रो टेक्निक हो केयरिङ अफ द अर्थ भनेर जस्तै कि नेपालको कन्टेक्स्टमा त्यो भइरहेको छैन जस्तै कि रोडहरू कन्स्ट्रक्ट गर्यो भने बाहिरतिर हामीले हन्ड्रेड इयर्स टु हन्ड्रेड इयर्ससम्मको पुरानो बाटोहरू देख्छौँ त्यो एकचोटि बनाइसकेपछि त्यो सय डेढ सय दुई सय वर्षसम्म त्यो बनाउन नपर्ने गरेर हुन्छ त्यसै गरी ठाउँ ठाउँको ल्यान्ड स्ट्रक्चरले नि भर फरक त पार्छ सबै ठाउँमा त त्यो त्यस्तो पोसिबल हुँदैन तर अन्त अन्त के हुन्छ त्यसको एउटा लाइफ क्यालकुलेट गरेर एउटा साइन्टिफिक वेबाट म्याथमेटिकल वेबाट क्यालकुलेट गरेर त्यसको डेभलप भएको हुन्छ तर नेपालमा पाँच वर्षमा बाटो बनाउँछ बनाउने बित्तिकै के गर्छ फेरि भत्काउँछ भेरियस रिजन छ होइन भत्काउनु पनि कारणले नै भत्काएको हो भत्काउन चाहिँ तर त्यसको मतलब के हो यिनीहरू सस्टेनेबल डेभलपमेन्टमा परेनन् होइन लङ लास्टिङ डेभलपमेन्ट भएन हो तर सस्टेनेबल डेभलपमेन्ट भयो के अरे यो केयरिङ अफ द अर्थ भनेको मेन कुरा के रहेछ सस्टेनेबल डेभलपमेन्ट नै एउटा एउटा यस्तो मात्र टेक्निक हो जुन चाहिँ केयरिङ फर द अर्थको लागि इम्पोर्टेन्ट भयो त्यसै गरी वर्ल्ड कन्जर्भेसन युनियन आइयुसिएन भन्ने छ त्यसै गरी युनाइटेड नेसन इन्भाइरोमेन्टल प्रोग्राम युएनइपी र वर्ल्ड वाइल्ड लाइफ फन्ड डब्लुडब्लुएफले चाहिँ जोइन्टली डेभलप गर्छ यसको स्ट्राटेजीहरू है जसले चाहिँ केयरिङ फर द अर्थको लागि काम गर्छ र यो एजेन्सीले चाहिँ के गर्छ भन्दाखेरि यिनीहरूले एउटा अर्गनाइजेसनहरूले चाहिँ इम्प्लिमेन्ट गर्छ र प्रिन्सिपलहरू बनाउँछ क्या सस्टेनेबल डेभलपमेन्ट चाहिँ ग्लोबल्ली लैजानको लागि चाहिँ एउटा प्रिन्सिपल मेन एउटा यस्तो एउटा स्ट्यान्डर्ड गाइडलाइनहरू बनाएर चाहिँ त्यसको आधारमा चाहिँ काम गर्नलाई चाहिँ वर्ल्डलाई नै सजेस्ट गर्छ त्यसरी वर्ल्ड कन्जर्भेसन स्ट्रेटेजी हेज बिन एप्रुभ बाई द गभर्मेन्ट इन्टरनेसनल गभर्मेन्ट्सले त्यसै गरी इन्टरनेसनल एजेन्सीले नर नन गभर्मेन्ट अर्गनाइजेसन यो सबैले एप्रुभ गरेका छन् र अन कार्तिक फोर टु थाउजन्ड अर्थ फोर्टी एट बिएसमा यो चाहिँ रिलिज भएको थियो लन्डन न्युयोर्कमा टोकियोमा काठमाडौँमा र पचपन्नवटा त्यस्तै अरू अरू कन्ट्रिजहरूमा है लन्डन न्युयोर्क टोकियो काठमाडौँ काठमाडौँ मिन्स नेपाल होइन यस्तो ठुल्ठुलो सिटिजहरू गर्दै गर्दै लगभग पचपन्नवटा कन्ट्रीमा चाहिँ यो प्रोग्रामहरू चाहिँ रिलिज गरिएको थियो है र यो सबैले एप्रुभ गर्यो भने गभर्मेन्टले नि यो कुरा मान्न पर्यो इन्टरनेसनल एजेन्सीले नि मान्न पऱ्यो नन गभर्मेन्ट अर्गनाइजेसनहरूले पनि मान्न पर्यो है एनजिओजहरू आइएनजिओजहरू सबैले मान्नु पऱ्यो अब यो पब्लिकेसन छ नि आफ्टर द पब्लिकेसन अफ द वर्ल्ड कन्जर्भेसन स्ट्राजेडी लगभग साठीवटा कन्ट्रीले चाहिँ के गर्यो फर्मुलेट्स गर्यो यो कन्जर्भेसन स्ट्राजिटैलाई र स्ट्राजेडीलाई के गर्न थाल्यो इम्फसाइज गर्न थाल्यो धेरैवटा तरिकामा है कसरी त्यसलाई हामीले इफेक् के अरे इफेक्टिभ बनाउन सक्छौँ त्यसरी कसरी हामी यसलाई इम्प्रुभ गर्न सक्छौँ इन्भाइरोमेन्टमा भन्ने कुराको चाहिँ सबै स्टडी गर्न थाल्यो त्यसै गरी सम अफ द इफोर्ट्स अब केही खालका इफोर्ट्सहरूको कुरा गरौँ जस्तै कि वाइल्ड लाइफ कन्जर्भेसन होइन त्यसै गरी एप्लिकेसन अफ द प्रिन्सिपल अफ सस्टेनेबल डेभलपमेन्टको कुरा आउँछ यसमा रिसोर्सेस कन्जर्भेसनको कुराहरू आउँछ यस्तो धेरै कुराहरू छ यसमा है यस्तो चाहिँ इफोर्टहरू धेरै छ र इट हेज अल्सो स्ट्रेस द निड टु कन्डक्ट द प्रोग्राम्स फर द इम्प्रुभमेन्ट्स अफ द क्वालिटी अफ लाइफ अफ द पिपल यसले एक्चुअलको लास्टमा यसको मोटिभ के हो मान्छेको क्वालिटी अफ लाइफ नै होस् भनेर खोजेको अब प्रिन्सिपलको बारेमा थोरै डिस्कस गर्छु तपाईँहरूलाई प्रिन्सिपल चाहिँ के के हुनुपर्छ भन्दाखेरि केयरिङ अफ द अर्थको लागि एउटा भनेको कन्जो बायोडाइभर्सिटीलाई बचाउनु पऱ्यो है त्यसै गरी स सस्टेनेबल डेभलपमेन्ट र युज अफ नेच नेचरल रिसोर्सेस हुनु पऱ्यो लङ लास्टिङ डेभलपमेन्ट र सँगसँगै नेचुरल रिसोर्सेस प्राकृतिक स्रोतहरूलाई पनि मजाले हामीले प्रयोग गर्नुपऱ्यो त्यसै गरी रिनेएबल सोर्सेस अफ इनर्जी छ नि तिनीहरूलाई युज गर्नुपऱ्यो तर नन रिनेबल सोर्स अफ युज न्यू नन रिन्युएबल सो रिसोर्सेस जति पनि छन् तिनीहरूलाई चाहिँ बचाउनु पऱ्यो कन्जर्भ गर्नु पऱ्यो होइन युज गर्ने भन्दामा जथाभावी जति पनि युज गर्न भएन त्यसै गरी अल्टरनेट सोर्स अफ इनर्जीलाई चाहिँ धेरैभन्दा धेरै प्रयोग गर्ने अब अहिलेको केसमा नेपालमा पनि इलेक्ट्रिकहरू चाहिँ भेहिकल्सहरू युज हुँदै आएको छ तर हाम्रो अब इलेक्ट्रिकलाई पनि त्यति इफे इफेक्टिभ मानिएको छैन इन्भाइरोमेन्ट को एङ्गलबाट होइन हुन त अहिलेको सुरुको इस्युमा चाहिँ इलेक्ट्रिक पनि राम्रै हो तर पछि चाहिँ त्यो जब त्यसको ब्याट्रीहरू चाहिँ रियुज धेरै गर्न नमिल्ने भएर त्यसलाई पनि त्यति इफेक्टिभ मानिँदैन त्यो भएर अहिलेको सबैभन्दा राम्रो भनेको चाहिँ हाइड्रोजन फ्युल हुन्छ है मैले तपाईँहरूले पहिलाको भिडियोहरू पनि डिस्कस गरिसकेको छु हाइड्रोजन चा चा। फ्युलहरूबाट चाहिँ धेरै त्यो चाहिँ डेभलप हुँदैछ नेपालमा त आइसकेको छैन त्यसले चाहिँ एकदमै इन्भाइरोमेन्ट चा प्रस्पेक्टिभबाट चाहिँ एकदम राम्रो देखिएको छ र यो फ्युचरमा चाहिँ धेरै राम्रो हुने देखिन्छ है र अब जति पनि ह्युमन एक्टिभिटिजले हार्मफुल अब काम गरेको छन् जस्तै इन्डस्ट्रियलाइजेसनले होइन त्यसै गरी सोलिड वेस्ट म्यानेजमेन्ट नगर्नाले जता फोहोर फाल्ने हो त्यस्तै सबै कुराहरू पनि सबैजनाले विचार गरेर बुझेर कन्जर्भ गर्ने त्यसलाई संरक्षण गर्न पर्ने सबै प्रत्येक ह्युमनहरूको तपाईँहरूको स्टुडेन्ट लेभलबाट तपाईँहरूको फ्यामिलीको दाइ दिदीको बहिनीको सबैको चाहिँ रेस्पोन्सिबिलिटी छ आफ्नो ठाउँबाट है त्यो चाहिँ हामीले यसलाई कसरी प्रोटेक्ट गर्छौँ प्रिजर्भ गर्छौँ भन्ने कुरा चाहिँ यो सबै प्रत्येक ह्युमन बिङ्सलाई प्र, पर्टिकुलर त्यो अर्गनाइजेसनसँग रिलेटेड काम गर्ने मान्छेको लागि मात्रै होइन जस्तै कि हाम्रो नेपाल अथवा हाम्रो नेपाल नभनौँ डेभलपिङ कन्ट्रिजहरूमा यस्तो कुराको खासै डेभलपमेन्ट भएको छैन फोहोरहरू घरको जस्तै कि घरको स्पेसली घरकै भनौँ होइन घरको अफिसको फोहोरहरू बाटोमा फालिदिन्छ होइन खोलामा फालिदिन्छ त्यो त्यस्तो खालको एउटा अलिकति अब एजुकेटेड त हो शिक्षित हो तर खोइ के एजुकेटेड भन्नु लागि होइन त्यस्तो टाइपको चाहिँ हुन्छ त्यो भएर त्यस्तोलाई एजुकेटेड भन्न त मिलेन नि शिक्षा भनेको के हो नलेज भनेको के हो कुनै पनि कुरा जानेको लागि चाहिँ हामीले प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्नुपऱ्यो नि त लाइफमा होइन हो अब तपाईँहरूले पनि यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ अब है ओके अब चाहिँ अर्थ एज अ लिभिङ प्लानेट अब अर्थलाई चाहिँ लिभिङ प्लानेटको रूपमा चाहिँ अलिकति कुरा गरौँ अर्थ एज अ लिभिङ प्लान्ट अब अर्थलाई चाहिँ किन लिभिङ प्लानेट भन्ने है अब यो कुराहरू त अब हामीलाई थाहा छ हाम्रो जुनियर लेभलमा नै हेरिसक्यौँ होइन लिभिङ प्लानेट किन हो अर्थलाई भनेर भनेर त्यही पनि यसको बारेमा अलिअलि हामी चर्चा गर्नेछौँ अब जति पनि सोलर प्लानेटमा सोलर सरी सोलर सिस्टममा जति पनि प्लानेट छ अर्थको के छ आफ्नै एउटा स्पेसल क्यारेक्टर छ किनभने यसमा एउटा सर्टेन टेम्परेचर छ एउटा क्लाइमेट छ होइन त्यसै गरी सिजनहरूको कुरा आउँछ मोमेन्टको कुरा आउँछ एटमोस्फियरको कुरा आउँछ यो वाटरको कुरा आउँछ यो सबै के आउँछ अर्थमा आउँछ होइन त्यसै गरी सनको डिस्टेन्स लगभग कति छ एक सय पचास मिलियन किलोमिटर छ हाम्रो अर्थबाट है त्यो कारणले गर्दाखेरि के भयो यो चाहिँ लिभिङ बिङ्सको लागि एकदमै सुइटेबल डिस्टेन्स भयो त्यो भएर लाइफ चाहिँ एक्जिस्ट हुने भयो अर्थमा किन भन्दाखेरि अर्थको यस्तो टाइपको फिचर्सले गर्दाखेरि जति पनि यो टेम्परेचरको कुरा आयो क्लाइमेटको कुरा आयो यसको आफ्नै तरिकाको मुभमेन्टको कुराहरू आउँछ होइन सिजन होइन एटमोस्फियर यो यस्तो खालको फिचर्सले गर्दाखेरि चाहिँ अर्थ एउटा के भयो लिभिङ प्लानेटको रूपमा रह्यो र अर्थ एउटा के हो ग्रेट हेबिटेट हेबिटेसन भयो ह्युमन बिङ्स अब सबै लिभिङ अर्ग्यानिजमको लागि भनौँ न एनिमल्स बर्ड्स होइन त्यसै गरी भेजिटेसनहरूको कुरा आउँछ है हो यसले के गर्ने भयो जस्तै कि यिनीहरूलाई के छ प्रोभिजन छ नि त यसले चाहिँ पाइरहेको छ हावा पाइरहेको छ पानी पाइरहेको छ फुड पाइरहेको छ सेल्टर पाइरहेको छ यो कारणले गर्दाखेरि चाहिँ यसलाई अर्थलाई चाहिँ हामी लिभिङ प्लानेट भनेर भन्न सक्छौँ र डिफ्रेन्ट टाइप्स अफ लिभिङ बिङ्सहरू छन् ल्यान्डमा होइन वाटरमा फरेस्टमा होइन एक्वेटिक अर्गानिजमहरू छ वाइल्ड लाइफहरू छ ल्यान्डमै बस्नेहरू छ होइन टेरेस्ट्रियल भन्छौँ त्यस्तो खालकोलाई हामी हो यस्तो कुरा सबै केमा पाइएको छ अर्थमा पाइन्छ त्यो भएर चाहिँ यसलाई के भनियो लिभिङ प्लानेटको रूपमा र चाहिँ हामी लिन सक्छौँ र यसलाई चाहिँ सेल्टर पनि भन्न सक्छौँ हामी सबै लिभिङ अर्गानिजमको सेल्टर हो र यसलाई हामी कमन होम भनेर पनि चिन्न सक्छौँ है अर्थलाई ओके र अब थोरै कुरा गरौँ हामी अर्थको अब स्ट्रक्चरको बारेमा कुरा गरौँ त यसको स्ट्रक्चर अफ ल्यान्ड कस्तो छ पानी कस्तो छ होइन चेन्ज अफ सिजनको बारेमा यस्तोको बारेमा थोत्रै थोप थोरै थोत्थरै हेर्दै हौँ फर्स्टमा कुरा गरौँ स्ट्रक्चर अफ ल्यान्ड अर्थ कस्तो छ लिथोस्पियर छ अर्थ ह्याज लिथोस्पियर र वान बाई फोर्थ सर्फेस यसको केले भरिएको छ भन्दाखेरि ल्यान्डले छ भने तिन भाग केले भरिएको छ पानीले एक भाग ल्यान्डले तिन भाग पानीले भरिएको छ र लिथोस्पियर एक्सटेन्ड भएको छ सर्फेसदेखि कहाँसम्म हाम्रो अर्थको कुनै बिच्च भागसँग भनौँ इनर पार्टसम्म है र यसको स्ट्रक्चर पनि रहेको छ जस्तै कि ट्रपोलोजीकोहरूको कुरा गर्छौँ हामीले एल्टिट्युड्सको कुरा गर्छौँ होइन वेटल्यान्ड प्लेनको कुरा आउँछ फरक फरक छ नि त है र यिनीहरूको के छ डिफ्रेन्ट टाइप्स अफ नेचुरल इन्भाइरोमेन्ट फरक फरक खालको इन्भाइरोमेन्ट पनि छ जस्तै कि साउथ एसियन रिजनको हेर्नुहोस् होइन अझ नेपालकै कुरा गरौँ न तराईमाको ल्या प्लेनल्यान्डमा कस्तो छ होइन माउन्टेन हिमाली भेगमा कस्तो छ होइन हिल्ली रिजनहरूमा कस्तो छ पहाडी भेगमा फरक फरक छ नि स्ट्रेजेडी है यो केले भयो यसको स्ट्रक्चर ल्यान्डको स्ट्रक्चरले गर्दा भयो ट्याक्कला हो प्लेन ल्यान्ड अलिकति गर्मी छ होइन त्यसरी हिल्ली रिजन अलिकति कुल पनि छ अलिकति गर्मी, गर्मी दुइटै एकदम राम्रो इन्भाइरोमेन्ट छ अब माउन्टेनस रिजन अब अफिसियल्ली ग्लेसियरले भरिएको छ झाडो छ है अब यो सबैको रिजन के रहेछ हाम्रो ल्यान्डको स्ट्रक्चरको आधारले चाहिँ यस्तो हुने रहेछ यो एल्टिट्युडको कुरा आउँदो रहेछ टपोलोजी टोपोग्राफीहरूको कुरा आउँदो रहेछ होइन है यो सबै वेटल्यान्डको अब सुक्खा टाइपको ल्यान्ड हुँदाखेरि कस्तो हुन्छ प्लेन ल्यान्ड हुँदा कस्तो हुन्छ भन्ने कुराले चाहिँ यो सबै कुरा के गर्दो रहेछ फरक पार्दो रहेछ र त्यो अनुसार नै के हुन्छ भेजिटेसनहरू पनि हुन्छ भेजिटेसन होइन जस्तै कि अब अब तराईमा जस जुन क्वालिटीमा खानेकुराहरू अब बाली नाली उब्जिन्छ नि त्यो क्वालिटीमा त हिमालमा त उब्जिन सक्दैन होइन जसरी मजाले फल्छ तपाईँको के फल्छ धानहरू फल्छ होइन तराईमा होइन मकैहरू फल्छ होइन धेरै अब जति क्यास प्रडक्ट्सहरू सबै फल्छ अब माउन्टेनमा सकिन्छ सकिँदैन त्यसरी गर्न सकिँदैन त्यहाँ बाँच्नलाई मात्रै ठिक्क हुने लिमिटेड खालको मात्रै फुड मेटेरियल्सहरू एभाइलेबल हुन्छ हो र त्यसको लागि पनि फेभरेबल अब भेजिटेसनलाई पनि के चाहियो फेभरेबल इन्भाइरोमेन्ट चाहियो होइन सबै एनिमलहरूलाई एक्जिस्ट हुनको लागि हो यो चाहिँ स्ट्रक्चर अफ ल्यान्डले चाहिँ फरक पार्ने भयो अब बिमा हामी थोरै कुरा गरौँ यो आवा अब हावा अब एटमोस्फियर त केले भरिएको छ अर्थको भन्दाखेरि अबभियसली हावाले भरिएको छ एयरले भरिएको छ है र एट्मोस्फियरमा के कम्पोज हुन्छ के के ग्यासहरू हुन्छ के के ग्यासले बनेर बनेको हुन्छ भन्दाखेरि नाइट्रोजन हुन्छ अक्सिजन हुन्छ कार्बन डाइअक्साइड हुन्छ हाइड्रोजन हुन्छ वाटर भ्यापर्स डस्ट यो सबै कुराहरू छ होइन यो सबै कुराहरू मिलेर के बनेको छ हाम्रो एट्मोस्फियर मजालेको एटमोस्फियर एउटा मजाले बनेको छ अब नाइट्रोजन कति पर्सेन्ट छ लगभग सेभेन्टी एट पर्सेन्टेज छ होइन ययरमा अक्सिजन बिस पर्सेन्ट छ कार्बन डाइअक्साइड जिरो पोइन्ट जिरो थ्री पर्सेन्टेज रहेको छ त्यसै गरी जति पनि इनर्ट ग्यासेसहरू छन् इनर्ट ग्यास भनेको मेनली आर्गनहरू पर्छ यिनीहरूमा चाहिँ लगभग जिरो पोइन्ट नाइन सेभेन पर्सेन्ट छ वाटर भेपरहरूले वान पर्सेन्ट कभर गरेको छ अक्सिजनमा है ओके आर। अब यो कुराले चाहिँ के भनेको चाहिँ एउटा फेभरेबल इन्भाइरोमेन्ट क्रिएट भएको छ अर्थको है र यो चाहिँ क्रिएचर्सले एकदमै बेस्ट तरिकाले चाहिँ अब कसरी चाहिँ फेभरेबल हुन्छ लिभिङ अर्ग्यानिजमहरूलाई भनेर चाहिँ त्यो तरिकाले क्रिएट गरिदिएको छ त्यसै गरी जस्तै कि हार्मफुल अल्ट्रा भाइलेट रेडिएसनहरू केले रिफ्लेक्ट गर्छ हाम्रो ओजन लेयरहरूले रिफ्लेक्ट गर्छ होइन यो कुराहरू पनि हाम्रो नलेज छ ओजन लेयरहरू एउटा लेयरहरू पनि बनेको छ एटमोस्फियरमा है त्यसै कति एमाउन्टमा चाहिँ सन आउनुपर्छ अर्थमा अर्थको ल्यान्डमा एटमोस्फियरमा भन्ने कुरा पनि हामीलाई थाहा छ है अब त्यो त्यत्तिकै त्यति नै एमाउन्टमा चाहिने एमाउन्टमै नै आउनुपर्ने चिज मात्रै आइपुग्छ यहाँ लाइट पनि है ओके र त्यसै गरी अब थोरै कुरा गरौँ चेन्जेस इन सिजन चेन्जेस अफ सिजन अब अर्थ एउटा आफ्नै एक्सिसमा घुम्छ र सँगसँगै यो रोटेट पनि हुन्छ है केसँग एराउन्ड द सन एलोङ इट्स एक् एलोङ इट्स एर्ब अर्बिट भनेर हामी भन्न सक्छौँ अब यो रोटेसन हुनाले नै यो सर र जसरी रोटेसन हुन्छ नि अर्थ है त्यो कारणले नै यो चे सिजनहरू चेन्ज हुने हो त्यसै गरी एमाउन्ट अफ हिट जति पनि रिसिभ हुन्छ नि सनबाट हो यो चाहिँ फरक फरक हुन्छ डिफ्रेन्ट रिजनमा र त्यो डिफ्रेन्ट रिजनमा हुने भरे कोही काहीँ चाहिँ एकदमै चिसो हुन्छ कहीँ एकदमै तातो हुन्छ काहीँ चाहिँ एकदमै एक मोडरेट ठिक्कको हुन्छ होइन त्यस्तो कुरा आएको र नेचुरल प्रोसेस ज जति छ नि तिनीहरूले के गर्नसक्छ वेदरहरू चेन्ज गर्नसक्छ क्लाइमेट चेन्ज गर्नसक्छ डे र नाइट चेन्ज गर्न सकेको हो होइन यो किन भयो घुम्ने यसको आफ्नै एउटा एक्सेसमा ऊ घुम्न सक्ने क्यापेबिलिटी भएको भएर डे नाइट भएको भए नि है वेदरहरू पनि त्यो भएर चेन्ज भएको त्यसै गरी रेनफल हुन्छ काहीँ पानी पर्छ काहीँ स्नोफल हुन्छ काहीँ अब काहीँ आधी बेरी आउँछ होइन यो चाहिँ के हुन्छ टाइम टु टाइम अर्थको डिफ्रेन्ट सर्फेसमा भइ नै राखेको चिजहरू हो है र यो या मात्रै हुने पनि होइन यो अन्त मात्रै पनि हुने पनि होइन सबै ठाउँमा हुन्छ ठाउँ अनुसार है र कन्सिक्वेन्टी भन्नुपर्दाखेरि डिफ्रेन्ट टाइप्स अफ क्लाइमेट्स अगर भएको हुन्छ डिफ्रेन्ट टाइममा बुझिहाल्यौँ र देयर फोर देयर आर डिफ्रेन्ट काइन्ड्स अफ लिभिङ थिङ्स इन द अर्थ ओके अब थोरै हामी वाटरको कुरा गरौँ है अब हामीले अहिले मजाले के पढिरहेको छौँ अर्थको बारेमा पढिरहेका छौँ है अर्थ एज अन लिभिङ प्लानेटको किन लिभि प्लानेटमा सक्सेसफुल्ली रहन सक्यो भन्ने कुराको बारेमा थोरै थोरै डिस्कस गरेर आएको हो अब वाटरले लगभग सेभेन्टी वान पर्सेन्टेज कभर गरिरहेको आएको हुन्छ अर्थ सर्फेसको र वाटर फाउन्ड हामीले कहाँ पनि भेट्न सक्छौँ सर्फेसमा पनि भेट्न सक्छौँ तलपट्टि नि भेट्न सक्छौँ है जसलाई हामी हाइड्रोस्पियर पनि भनेर भन्दछौँ है र वाटर कहाँ नै छ सीमा छ लेकमा छ रिभरमा छ पोइन्ट्समा छ एभ्रिवेयर छ है अब यसले अर्थलाई के बनाउँछ ह्युमिड बनाउन मद्दत पुऱ्याउँछ प्लेजेन्ट एकदमै त्यसको टेम्परेचर ब्यालेन्स गर्न एकदम मद्दत पुऱ्याउने काम गर्छ है र यसले चाहिँ धेरै टाइपको भेजिटेसनहरूलाई ग्रो गर्न डेभलप गर्न मद्दत पुऱ्याइरहेको हुन्छ नान एनिमल्स बर्ड्सहरूलाई अब विदाउट वाटर लाइफ इज नट पोसिबल है जति पनि अरू कुराहरू चाहिन्छ पानी सँगसँगै त्यो सबै कुराहरू केमाबाट बनेको हुन्छ वाटरसँगै ब मिलेर बनेको हुन्छ है वाटर त्यस्तो खालको अब लेक लेक रिभर पोन्टको वाटरहरूले अब के पनि बनाइरहेको हुन्छ वाटर वाटरसाइकलहरू गरिरहेको हुन्छ है यो सबै कुराहरू के हो वाटरको एउटा विशेषता होला ओके हिट एन्ड लाइटको बारेमा थोरै हेरौँ अब हिट चाहिँ अब कहाँबाट रिसिभ रिसिभ गर्छ भन्दाखेरि अभियसली फ्रम सन होइन अर्थले चाहिँ रेगुलरली पाउने हिट लाइट भनेको केबाट हो सनबाटै हो है र प्लान्ट्स ट्रीहरूले आफ्नो के गर्न सक्छ उसले उनीहरूले आफ्नो फुडहरू प्रिपेयर गर्न सक्छ ड्यु टु द प्र प्रोसेस अफ फोटो साइनले है यो सबै कहाँबाट अप्टेन्ड गरेको हो हाम्रो सनबाटै अप्टेन्ड गरेको हो क्रप्सहरू फ्रुट्सहरू भेजिटेसनहरू यो सबै केले गर्दा पोसिबल भयो फल्नलाई अभियसली हिट एन्ड लाइटले गर्दाखेरि नै पोसिबल भयो है अब रेनहरू पनि आउँछ पानी पर्नुको कारण पनि पर यो सनलाइटकै कारणले हो वाटर साइकल अपरेट हुन्छ सनलाइटले गर्दाखेरि होइन पानी पनि पर्नु पऱ्यो सबै कुराहरू हुनु पऱ्यो है ओके र अब यसले लिभिङ ग्रुप विङ्सलाई के गर्न मद्दत गर्ने भयो ग्रो हुनलाई डेभलप हुनलाई होइन भेजिटेसनहरू ग्रो हुनलाई अब लिभिङ विङ्स सबै कुरालाई चाहिँ ग्रो हुनलाई यिनीहरूले आफ्नो फ्रुट्सहरू बियर गर्न सक्छ होइन यो सबै कसरी पोसिबल भयो भन्दाखेरि हिट एन्ड लाइटले गर्दाखेरि दियर फर लाइफ एक्जिस्ट अन द अर्थ भनेर हामीले भन्न सक्छौँ नि है ओके अब यस्तै गरी छ अरू कुराहरू पनि छ फुड रिसाइक्लिङको कुराहरू आउँछ होइन सबै कुरा एकचोटि हेर्नु होला र कुनै प्रब्लम भयो भने भन्नुहोस् सजिलो कुराहरू छ ओके अब चाहिँ हामी थोरै के केयरिङ क्यापेसिटीको फेरि थोरै इन्ट्रोडक्सनकै कुरा गर्नेछौँ इन्ट्रोडक्सन टु सरी है इन्ट्रोडक्सन टु क्योरिङ क्यापेसिटी अब अघि न चाहिँ हामीले सर्फेसली सर र बुझ्यौँ क्योरिङ क्यापेसिटी भने के रहेछ अलिकति डेफ्थमा हेर्छौँ है ओके बियोरिङ एबिलिटी भनेको के हो अफ एनी म्याटर्स इट सेल्फ भनेको के हो त्यसलाई नै हामी केयरिङ क्यापेसिटी भनेर भन्छौँ अब यसले सा, सा के गर्दछ भन्दाखेरि डिटर्मिनेसन गर्दछ डिटर्माइन गर्दछ क्यारिङ क्यापेसिटी अफ अर्थको बारेमा कतिको गाह्रो छ डिफिकल्ट छ होइन सजिलो छ भनेर अब अर्थमा के छ लिमिटेड क्वान्टिटीमा फरेस्ट छ होइन लिमिटेड क्वान्टिटीमै क्वल्टिभेटेड ल्यान्ड छ मिनरल्सहरू छ सेटलमेन्ट लिमिटेड एरियामा छ ड्रिङ्किङ वाटर थोरै छ एकदमै थोरै छ नि है अब यो चाहिँ केयरिङ क्यापेसिटी को चाहिँ अब ह्युमनको पर्सपेक्टिभबाट अब हामी पढ्नेवाला छौँ क्या है अब यो डिटर्माइन गर्दाखेरि क्योरिङ क्यापेसिटी अफ अर्थ अब हाम्रो यसमा के हुन्छ भन्दाखेरि अहिलेको हामीले अब इन्भाइरोमेन्ट पपुलेसन एन्ड हेल्थ युपिएच पढ्दाखेरि चाहिँ हामीले के कुरालाई चाहिँ एकदमै मध्यनजर गरेर चाहिँ हेर्नुपर्छ भन्दाखेरि अब क्योरिङ क्यापेसिटीको त कुरा गऱ्यौँ फुडको नि कुरा गर्यो होइन हिट लाइट यो सबै कुराहरू त गरियो अब जुन रेसियोमा अहिले पपुलेसन चाहिँ वर्ल्डमा जति पनि तरिकाले ग्रो भइरहेको छ नि होइन त्यो तरिकामै अब यही तरिकामा बढ्दै जाने हो भने अबको हन्ड्रेड इयर्स पनि नलागिकन धेरै ठुलो प्रब्लम हुनेवाला छ होइन अब मैले तपाईँहरूलाई प्रिभियस भिडियोमा भनिहालेँ पुरा लेटेस्ट डाटा अनुसार अब हाम्रो सेभेन बिलियन त क्रस भइसक्यो वर्ल्ड वाइड पपुलेसन है र कति छिटो भइरहेको छ थर्टी इयर्स होइन पहिला पहिला सय दुई सय पचास तिन सय पचास वर्ष लाग्थ्यो इस इनिसियल फेजमा टू फिफ्टी मिलियन्स पिपुलहरू थियो भनेर भनेको थिएँ मैले वान एटीतिर होइन अब टु फिफ्टी मिलियन पिपुल अहिले टु थाउजन्ड सेन्ससससम्म आइपुग्दा टु थाउजन्ड टु थाउजन्ड इलेभेनसम्म आइपुग्दाखेरि वर्ल्डको सेन्सस अनुसार अथवा आई थिङ्क टु थाउजन्ड इलेभेन या टेन त्यतिको रिपोर्ट हेर्दासम्म के छ वर्ल्डको पपुलेसन सेभेन बिलियन भइसकेको छ होइन र अब टु थाउजन्ड ट्वेन्टी भइसक्यो अब आजको डेटमा के अरे आइपुग्दाखेरि होइन अब अब सेभेन बिलियन पनि क्रस भइसक्यो तिस वर्ष नलागिकन सेभेन एट पे पपुलेसन बढिसकेको थियो अबको केही समयमा यही रेसियोमा बढ्ने हो भने के हुन्छ एट बिलियन पुग्न धेरै टाइम लाग्दैन अब यही अनुसार बढ्यो भने के हुन्छ हामीले हाम्रो अर्थलाई के केयर गर्न भ्याउँछौँ होला त हामीले सक्छौँ होला त सक्दैनौँ होला होइन जस्तै कि हिजोहरूको हामीले भिडियोमा कुरा गरे अनुसार जस्तै कि हामीले फ्यामिली केको लागि ग्रो गर्छौँ होइन कसरी ग्रो गर्छौँ किन परेको हो यो फ्यामिली ग्रो के सबैजनाले ग्रो गर्नै पर्छ बिहे गर्ने गर्ने ठिक छ बिहे गर्ने कपाल भएर बस्ने होइन तर बिहे गर्दैमा कि बच्चा जन्माउनु पर्छ भन्ने चाहिँ छैन नि एडप्ट गर्न सक्ने हाम्रो कन्सेप्टको कुराहरू दिएको थियौँ होइन त्यसै गरी अब ह्याप्पीली बस्ने नि कपाल आनन्दले चट्ट लाएर बस्ने रमाइलो गफ गफ गर्ने मिठो होइन काम गर्ने प्रोडक्टिभ कामहरू गर्ने अझ होइन यो सबै कामहरू गर्ने है अब कसरी आफ्नो करियर हामीले बनाउन सक्छौँ होइन आफ्नो कन्ट्रिब्युसन अब सोसाइटीमा कसरी गर्न सकिन्छ त्यतातिर बढी फोकस हुने होइन देशमा कसरी गर्न सकिन्छ कन्ट्रिब्युसनको कुराहरू त्यसमा बढी फोकस हुने होइन सबैजनाले यही अनुसार हाम्रो डेभलप गर्दै लगे चाइल्ड चिल्ड्रेनहरू डेभलप गर्दै गयो भने यो चाहिँ स्पेस पुग्दैन अब नेपालमा पनि मैले तपाईँहरूलाई स्क्वायर किलोमिटर अनुसार चाहिँ तपाईँलाई देखाइसकेको छु कति ल्यान्ड छ नेपालको पपुलेसनको अब ल्यान्डको क्षमता कति छ कति ठाउँमा बस्न योग्य छ कति ठाउँमा हामी बस्न सक्छौँ कति ठाउँमा हामी बस्न सक्दैनौँ होइन त्यो भएपछि के हुन्छ पपुलेसन डेन्सिटी बढ्नाले पनि यो क्वालिटी छ नि अर्थको त्यो पनि घट्छ हो त्यो कुराहरूलाई पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ यो केयरिङ क्यापेसिटीको मुख्य उद्देश्य तपाईँहरूलाई स्टुडेन्ट लेभलमै दिन खोज्नुको मेन रिजन चाहिँ यो हो है अब कुनै खालको त्यसलाई कन्जर्भ गर्ने चाहिँ अब तरिकाहरू के छ अर्थको केयरिङ क्यापेसिटीको लागि भन्ने कुराहरू चाहिँ अब हामी थोरै हेर्छौँ जस्तै कि अब हामीले के गर्नुपर्छ भन्दाखेरि मिन्स अथवा रिसोर्सेसहरूलाई चाहिँ पो फर्स्टमा प्रयोग गर्दाखेरि चाहिँ एकदमै वाइजली युज गर्नुपर्छ कुनै पनि मेटेरियल्सहरूलाई युज गर्दा जस्तै कि जति पनि नन रिनेबल सोर्स अफ यी इनर्जीहरू छन् नि जुन चाहिँ अर्थमा लिमिटेड छ तिनीहरूलाई हामीले एकदमै एक सकेसम्म कम कमभन्दा कम मात्रै युज गर्नुपर्छ र म्याक्सिमम् बेनिफिट चाहिँ अब जति पनि मोडर्न टेक्नोलोजीहरूको कुरा गरेका छौँ नि हामीले हो त्यसबाट कसरी लिन सक्छौँ भन्ने कुरामा चाहिँ हामीले डेभलप गर्नुपर्ने हुन्छ त्यो भनेको फर्स्ट एउटा एक्जिस्टिङ जति पनि भ्यालुएबल नेचुरल इन्भाइरोमेन्ट छ हाम्रो अर्थको लागि फर्स्ट भनेको त्यो काम चाहिँ हामीले गर्नै पऱ्यो त्यसै अब त्यो काम गर्ने बित्तिकै के गर्नु भएन अर्को मिसयुज गर्नु भएन नेचुरल रिसोर्सेसलाई है जति पनि एक्जिस्टिङ मिन्स अथवा रिसोर्सेसहरू छ त्यसले चाहिँ हाम्रो सबै डिमान्डहरू फुलफिल गर्न नसक्छ नसक्न सक्छ किन भन्दाखेरि हामीलाई हाम्रो डिमान्ड चाहिँ बढ्दै गएको छ एभ्री डे डे बाई डे दे बढ्दै गएको छ त्यो भएर चाहिँ फुलफिल नहुनसक्छ तर हामीले हरेक मान्छेले पर्टिकुलरली इभन तपाईँहरूको फ्यामिलीमा घरमा पनि कसरी हामीले त्यसलाई प्रिजर्भ गर्ने जस्तै कि अननेसेसरी इलेक्ट्रिसिटी नबाल्ने बत्तीहरू एसीहरू अननेसेसरीले प्रयोग नगर्ने होइन जसले चाहिँ हामीले क्लोरोमा क्लोरोफोरो कार्बनहरू प्रड्युस गर्छ सियो ग्यास क्ला कार्बन मोनोडा मोनोडाइअक्साइड्स मोनो मोनो कार्बन मोनोडाइअक्साइड्सहरू चाहिँ मोनोअक्साइड सरी नो मोनोडाइअक्साइड्स कार्बन मोनोअक्साइड्स जसले प्रड्युस गर्छ त्यसलाई अन्नेसेसरी प्रयोग नगर्ने होइन युज गर्नै पर्ने ठाउँमा स्पेसल्ली अब यो पाहाडतिर किन चाहियो भने एसी अब यो तराईतिरको मान्छेहरूलाई चाहिँ अलिकति चाहिन सक्छ त्यहाँ अलिकति प्रब्लम छ है त्यहाँको मान्छेहरूले युज गर्ने कुरो थोरै युज गरे नि अल्टरनेट छ फ्यानहरू त्यसको युज गर्ने एसीहरूलाई कम युज गर्ने होइन त्यसै गरी सोलिड वेस्ट म्यानेजमेन्टको कुरा आउँछ सोलिड चा, वेस्टलाई चाहिँ एकदमै प्रपर तरिकामा म्यानेज गर्नु पऱ्यो होइन यताउति फाल्नु भएन पोल्युसनहरू ल्याउनै भएन यसले त अहिलेको एक्जिस्टिङ ह्युमन बिङ्सलाई के गर्छ धेरै ठुलो असर पार्छ है त्यसै गरी हामीले कस्तो खालको सस्टेनेबल डेभलपमेन्टको कन्सेप्टलाई एडप्ट गर्नु पऱ्यो जस्तो कि जति पनि सेटलमेन्टको कामहरू छ से। जस्तै कि घर बनाउनुभन्दा अगाडि त्यो ठाउँमा अब जस्तै जति पनि सिटी प्लानहरूको अहिलेको नयाँ नयाँ कन्सेप्ट छ नि त्यो अरे तरिकाले मात्रै चाहिँ हाम्रो चाहिँ सिटी स्ट्रक्चरहरू डेभलप गर्नु पऱ्यो सब अर्बन एरियाज भनेर हामीले डिस्कस गरेका थियौँ है पहिलाको भिडियोहरूमा त्यसको धेरै कुराहरू छ नजाउनु त्यसमा धेरै डिटेल है अगाडिको भिडियो हेर्नुहोस् त्यो भएर मैले तपाईँलाई अगाडि सुरुमै भनेको थिएँ सब अर्बन एरियाको कन्सेप्टहरू चाहिँ इम्प्लिमेन्ट गर्नुपऱ्यो हामीले होइन धेरैवटा भन्दा से मेन कुरा भनेको अहिलेको रहेको एक्जिस्टिङ इन्भाइरोमेन्ट पपुलेसनले चाहिँ इन्भाइरोमेन्टसँग चाहिँ कसरी बेनिफिट लिने सँगसँगै त्यसलाई कसरी प्रिजर्भ गर्ने त्यो कुरामा चाहिँ हामी बढीभन्दा बढी फोकस हुनु पऱ्यो हो अब त्यो ज सस्टेनेबल डेभलपमेन्ट के भयो एउटा मेन एजेन्डा अथवा मेन प्रपोज अब सबै कुरामा चाहिँ हामीले लिनु पऱ्यो जति पनि प्रिन्सिपल छ नि हाम्रो सस्टेनेबल डेभलपमेन्टको यो अर्थ केयरिङ क्यापेसिटी के अरे केयरिङ क्यापेसिटीको कन्सेप्टहरू अघि नै हामीले पढ्यौँ जस्तै कि यो जस्तै कि ग्लोबल अर्गनाइजेसन इन्टरनेसनल अर्गनाइजेसनहरूले लिएर आएको प्रिन्सिपलहरूलाई त्यसलाई फलो गर्नु पऱ्यो राम्रोसँग त्यो एकदमै इफेक्टिभ रहेको छ है यसरी गर्न सक्छौँ र अब यति भन्दै यसको केयरिङ क्यापेसिटीको कुराहरू पनि अब सकौँ अब चाहिँ हामी म्यान र यसको एन्ड द अर्थको बारेमा थोरै हेरौँ है म्यान एन्ड द अर्थ अर्थ के एउटा कमन होम हो लिभिङ बिङ्सको इन्क्लुडिङ ह्युमन बिङ्स र पिपुलहरूले जति पनि एक्टिभिटिजहरू गर्नुहुन्छ जस्तो कि सेल्टरको लागि फुडको लागि वाटरको लागि एयरको लागि यो सबै कहाँबाट पाइएको छ हाउसहरू बिल्डिङ्सहरू कहाँनिर बनाएको छ यो सबै हर्थमा ल्यान्डमा बनाएको छ डेभलपमेन्ट वर्कहरू जति पनि रो बाटोहरू बनाएको छ होइन त्यो पानीको नरहरू क्यानलहरू कन्स्ट्रक्ट गरिएको छ सबै ल्यान्डमा गरिएको छ डेभलपमेन्ट वर्कको के छ एडभर्स इफेक्ट छ इन्भाइरोमेन्टमा है र यस्तो खालको जति पनि क्यालामेट्सहरू छ नि लाइक सोयल इरोजन हुने होइन प्राकृतिक आपत्तिहरू विपत्तिहरू जति पनि आएको छ नि ल्यान्डस्लाइड फ्लोरहरू वेदरमा चेन्जहरू जति पनि अकर भएको छ यो चाहिँ धेरै हात चाहिँ के छ चा, म्यान मेड काइन्डले भएको छ जस्तै कि अहिलेको रिसेन्ट केसमा हेर्नु पर्दाखेरि है पहिला धेरै धेरै भन्न नजाउँ अहिले हाम्रो नेपालमा के भएको छ लोकल गभर्मेन्ट छ लोकल गभर्मेन्टले अब हरेक ठाउँमा भएछ लोकल गभर्मेन्ट होइन अब हरेक ठाउँको लोकल गभर्मेन्टले के बनाएको छ बाटोहरू त बनाइदियो होइन अब बाटोहरू त सुई सुई डोजा लगाएर डाङ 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 कोतर्दै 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 लयो तर त्यहाँ कुनै पनि कन्सेप्ट लगाएन नि त होइन सस्टेनेबल डेभल डेभलपमेन्टको कन्सेप्ट लगाएन पानीहरू कटान कसरी गर्ने गरेन अब हिउँद महिनामा बाटो सुई सुई बनायो होइन अब अहिले बर्खामा के भयो झ्याम झ्याम थियो बाढी गयो पहिरो गयो अनि अनिखेरि न्युजमा आउनलाई मात्र रमाइलो होइन ल्यान्ड ए पहिरो गयो अरे यो बाटोमा के खसेर थुन्यो अरे ढुङ्गा खसेर थुन्यो अरे खोला आयो अरे के आयो अरे अब ननसेन्स कुराहरू आइरहेको छ होइन यो सबै केले गर्दाखेरि भएको सस्टेनेबल डेभलपमेन्ट चाहिँ राम्रोसँग त्यो एप्रोच फलो नगर्नाले भएको होइन अब जस्तै कि कुनै पनि बाटोहरू बनायो भने के गर्नुपर्छ त्यसको लागि साइड साइडमा हिँड्ने स्पेसहरू दिनु पऱ्यो पानी कटिङ गर्नुपऱ्यो ड्रेनेज राम्रोसँग ड्रेनहरू बनाएर होइन त्यसलाई व्यवस्थित गर्नुपऱ्यो त्योतिरको चाहिँ प्लान नगरिकन बाटो बनाएको छ अनिखेरि त्यो बाटो बनेर कम्प्लिट भइसकेपछि पछि ड्रेन हाल्छु ढर हाल्छु भनेर त त्यो पोसिबल भएन त्यसले त त्यो के गर्यो बर्खाको पानी ले सबै चिज बगाउँछ अनिखेरि त्यो जति पनि पहिरोहरू आउने चान्सेसहरू बन्यो यो सबै के भयो म्यानले गरेको छ छु काइन्ड इफेक्ट्सहरू हो भनेर भन्नु भने खोजेको है अरू केही पनि भएन त्यो भएर चाहिँ इको सिस्टममा चाहिँ काइन्ड म जति पनि मान्छेले गरेको का काम छ यो चाहिँ एकदमै इन्टर रिलेटेड हुन्छ सानो काम गर्नाले पनि यदि त्यसलाई हामीले विचार पुऱ्याएर गर्न सकेनौँ भने यसले चाहिँ इन्भाइरोमेन्टमा असर पुऱ्याइ नै हाल्छ छिट्टो असर पुऱ्याउँछ है विथ आउट अ इयर्समै अब हेर्नुहोस् लास्टमा इयर्स त्योभन्दा प्रिभियस इयर्स बनाएको बाटो होइन अब यो कुनै सिजनमा एकदम हेभी रेनफल हुन्छ त्यो सिजनमा पानी धेरै पर्दाखेरि के हुन्छ त्यो सबै बगाएर लिएर जान्छ है र यो सबै सब खालको रिक्वायरमेन्टहरू फुलफिल गर्नको लागि अब लिभिङ विङ्सले जति पनि काम गर्यो तापनि हामीले यो सबै कुराहरूलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ र अब चाहिँ थोरै अब मेथडहरू चाहिँ के के छ केयरिङ अफ द अर्थको बारेमा कुरा गरौँ है अब यो यताउति कुरा गरिहाल्यो अब थाहा पनि त पाउनु पऱ्यो नि त मेथड पनि के हो त अब होइन मेथड्सहरू चाहिँ के के छ हामीले यसलाई जोगाउनको लागि केयर गर्नको लागि केयरिङ अफ द अर्थको लागि है सरी मेथड्स अफ केयरिङ अफ द अर्थ अब केयरिङ अफ द अर्थ एकदमै इजी छ हामीले यदि पोजिटिभ एटिट्युड्स डेभलप गऱ्यो भने एकदम इजी छ होइन ए मैले भनेको चिजै हुनुपर्छ भन्नेतिर लाग्यो भने अलिकति गाह्रो छ होइन अब फर्स्टमा भनेको चाहिँ हामीले चाहिँ एउटा चाहिँ अवेरनेस प्रोग्राम इन्क्रिज गर्नैपर्छ यो नेपालको केसमा एकदमै इम्पोर्टेन्ट छ है कतिजनालाई त थाहा छैन होइन अब कतिजनाले त ज्ञान नपुगेर पनि त्यो कामहरू गरेको हुनसक्छ नि त होइन अलिकति हाम्रो जति पनि त्यो लोकल अघि न हामीले लोकल गभर्मेन्टको कुरा गऱ्यौँ उहाँहरूले चाहिँ अब सबैजनाले कुनै बेला पढ्नु भएको एजुकेसनले उहाँहरूलाई त नपुगेको हुनसक्छ है उहाँहरूलाई फर्स्ट भनेको त्यो टप लेभल म्यानेजमेन्टका मान्छेहरूलाई चाहिँ हामीले अवेरनेस गर्ने सँगसँगै घर घरमा गाउँ गाउँमा लैजानु पऱ्यो यो अवेरनेस प्रोग्राम र फर्स्ट इम्पोर्टेन्स ठाउँ भनेको चाहिँ स्कुलहरू हो जस्तो कि तपाईँहरूलाई अवेरनेस प्रोग्राम ल्याउनै पर्दैन अब यो बुक पढ्नु भयो हुन सक्नुहुन्छ अब तपाईँहरूले यो भिडियो हेर्नुभयो थाहा पाउनु भयो अब तपाईँहरूले चट्ट क्लासमा साथीभाइहरूसँग डिस्कस गर्ने अनि स्कुलको हेल्प दिने अनि जाने गाउँ गाउँमा अवेरनेस क्याम्प दिनलाई होइन okay, स्कुल स्टुडेन्ट लेभलबाटै गर्नु पऱ्यो नि त अवेरनेस क्याम्प भनेर त्यस्तो कुराहरू हुना त चट्ट ड्रामाहरू हामीले क्रिएट गर्न सक्छौँ होइन ना? यसो नाटकीय हुन्छ नि ना यसो गाउँघरतिर रमाइलो हुन्छ हाम्रो सिटी एरियातिर नि गर्न मिल्छ हो यो चट्ट गर्ने नलेजहरू प्रोभाइड गर्ने फर्स्टमा इन्क्रिज गर्ने हाम्रो अवेरनेस प्रोग्रामलाई सेकेन्डमा भनेको नेचुरल रिसोर्सेसलाई अथवा नेचरलाई रेस्पेक्ट गर्ने है हाम्रो ह्युमन अब हाम्रो जति पनि छ नि एउटा नेचरलाई एउटा अब अलिकति नेक्लिजेन्स गर्ने बानी है हो त्यो चाहिँ अब हामीले अलिकति छोड्नु पऱ्यो होइन अब नेचरलाई अलिकति रेस्पेक्ट गर्नुपऱ्यो यो किन अलिकति ग्लोबल वार्मिङमा यस्तो धेरै इस्युहरू किन आएको छ होइन के कारणले आएको छ जस्तै कि धुलो धुवाँ होइन इन्डस्ट्रीहरू जथाभावी हुनाले यताउति जति पनि इको सिस्टमलाई हामीले बिगार्ने काम जति पनि गरिरहेको छौँ नि होइन त्यो कुरालाई चाहिँ पहिला सुरु चाहिँ हामीले विचार गरेर रेस्पेक्ट गर्नुपऱ्यो नेचरलाई र ने अर्को कुरा भनेको नेचरल फ्रेन्डली इन्भाइरोमेन्ट दे डेभलप गर्नु पऱ्यो त्यसै गरी नेचरल रिसोर्सेसलाई मेन कुरा भनेको प्रपरली युज गर्नुपऱ्यो फरेस्ट मिनरल्स ल्यान्ड्सहरूलाई एकदम प्रपरली सही ढङ्गले युज गर्नुपऱ्यो कन्जर्भेसन प्रोग्राममा सबैलाई पार्टिसिपेट गर्नुपऱ्यो है जस्तै कि तपाईँहरूको बुकमा पनि हुनसक्छ जस्तै कि ऱ्यालीहरू इन्भा इन्भाइरोमेन्टल डेको दिन होइन के भइरहेको हुन्छ ऱ्याली भइरहेको हुन्छ स्कुलहरूबाट त्यो एक दिनको लागि मात्रै गरेर भएन सधैँको लागि चाहिँ त्यो कुराहरू चाहिँ हामीले विचार गर्नुपऱ्यो है यस्तै कुराहरू जस्तै अब ग्लोबल अर्गनाइजेसनहरू के के छ भन्ने कुराहरू आयो मेन प्रोग्राम्स फर केयरिङ अफ द अर्थको लागि वर्ल्ड कन्जर्भेसन स्ट्राटेजी छ त्यसै गरी नेसनल कन्जर्भेसन स्ट्राटेजी छ त्यसै गरी इन्भाइरोमेन्टल प्लानिङ भन्ने स्ट्राटेजीहरू छ होइन त्यस्तै गरी इन्भाइरोमेन्टल प्लानिङहरूको कुराहरू छ त्यसै गरी अरू धेरै खालको इम्प्लो लहरू चाहिँ फर्मुलेट्स हुन इम्प्लिमेन्ट्स भइरहेको छ नेपालमा त्यसै गरी अवेरनेसहरूको कुराहरू गरिहाल्यौँ हामीले क्रिएटिङ अवेरनेस प्रोग्रामहरू पनि ल्याउनु पऱ्यो र यो सबै के हो लोकल इफोर्ट्सहरू पनि एकदम धेरै लगाउनु पऱ्यो लोकल लेभलमा प्रोग्राम नगरिकन इन्टरनेसनल लेभलमा मात्रै गरेर केही हुँदैन होइन पहिला सुरु कन्ट्री डेभलप हुनलाई के हुनुपर्ने पर्ने रहेछ हाम्रो हिजो पहिलाको भिडियोमा भने जस्तै फर्स्टमा हामी फर्स्ट इन्डिभिजुअल डेभलप हुनुपर्छ त्यसपछि फ्यामिली डेभलप हुनुपर्छ त्यसपछि हाम्रो वरू रहेको नेबर्सहरू हुनु पऱ्यो नेबर्सपछि कम्युनिटी हुनु कम्युनिटीपछि हाम्रो के हुनु पऱ्यो डिस्ट्रिक्ट डिस्ट्रिक्ट लेभलमा जानु पऱ्यो एउटा होइन अब हाम्रो प्रदेशको कुरा छ प्रदेश लेभलमा जानु पऱ्यो कन्ट्री लेभलमा जानु पऱ्यो अनि त्यसपछि नेसनल लेभलमा जाँदा इन्टरनेसनल लेभलसम्म पुग्नु पऱ्यो एकैचोटि पुगिँदैन है इन्टरनेसनल लेभलमा फर्स्ट भनेको आफू नै हो आफू जबसँग खतरा राम्रो भइँदैन राम्रो एउटा पोजिटिभ एटिट्युड डेभलप गरिदिँदैन तबसम्म केही पनि हुँदैन ल ठिकै छ ल आजको लागि चाहिँ हामी यति नै पढौँ अब चाहिँ हाम्रो नेक्स्ट च्याप्टर सुरु हुन्छ अर्को युनिट सेभेन इन्भाइरोमेन्टल हेल्थ र यसको डिजिजेसको बारेमा र हामी चाहिँ त्यो डिस्कस गर्नेछौँ चाँडै नै है र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु बाबाई गाइस यु इन नेक्स्ट भिडियो